बेलकाकोले थिए ह्याङ भएको थिए ह्याङ भएको थाहा पाएको थिएँ ऐ पनि च्याल्याएको फुलको छायाले। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ प्रयास मिडियामा। आज हामी एक बिहानै दोहोरी गाउने श्रीमान श्रीमती राजेन्द्र अनि मिनाको कोठा समक्ष पुगेका छौँ। कोठामा पुग्दा भर्खरै चिया खाने बेला हुँदै थियो। भाउजूले चिया पकाएर दाईलाई बिस्तारातर्फ लाँदै हुनुहुन्थ्यो। हामी चिया खाँदै गफ गर्यौँ र बिस्तारामै बसेर दोहोरी पनि चल्यो। ए मैले त्यस्तो के भन्यो थिन त, के भन्यो थिन त, थाहा पाइ नउठ्ने किन त फुलको छायाले। ए बेलुका पार्टी अबेला छुट्यो, अबेला छुट्यो, तिमीले ढोका खोली नौरी सुठ्यो फुलको छायाले। आफू ढिलो हुने आज फकाउनालाई लिएन न अरे। अहि पनि लिएर आएको त थाहा पाएको थिएँ कि अघिल्लो चोटि नै नखाएको मात्रै हो। चिसो छ उठ्ने मुल लान कि आराम त नि कति दाल्ने है तिमीलाई नदालेर कसलाई गरेर अरू कोही छ र मेरो गाडीको एउटै सिटमा बस्दाखेरि बसेको माया अन्तत विवाहमा परिणत हुन्छ। यो जोडी अहिले नेपाली साङ्गीतिक क्षेत्रमा निकै चम्किरहेका पनि छन्। राजेन्द्र अनि मिनाको पहिलो भिडियोलाई यहाँले अत्याधिक रुचाउनु भएको थियो, जुन हामीले प्रयास मिडियाबाट पहिलो पटक सार्वजनिक गरेका थियौँ। आज हामी दोस्रो भिडियोको लागि उहाँहरूको कोठामा पुगेका थियौँ। चिया पकाउँदै हुनुहुन्छ है? ल त तपाईँले पकाएको चिया पनि हामीले पनि खाने भयौँ। ए के को ढोका खोलम र राति, खोलम र राति, खारा आउँछौ कुकुरको के जाति फुलको छायाले। घरमा राम्रो हुँदैन कहिले नि तिम्रो किचकिचले, ए घरमा राम्रो हुँदैन कहिले नि, त्यसै रौसी खा होइन मैले नि फुलको छायाले। दर्शकवृन्द, आजको भिडियो निकै विशेष खालको रहेको छ, तपाईँलाई पुरा मनोरञ्जन दिनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्न नभुल्नुहोला। अगाडि हेरौँ राजेन्द्र सुवेदी अनि मिना अधिकारीसँग गरिएको यो रमाइलो कुराकानी, साथमा रमाइलो दोहोरी। बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई, बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ रेडियो हेरेर हेर्नुहुन्छ प्रयास मिडिया। प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि। दर्शकबिन, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। हामीले पहिलो भिडियो उहाँहरूको प्रस्तुत गरेका थियौँ, तपाईँले धेरै मन पराइदिनु भयो, जो श्रीमान श्रीमती उहाँहरूको प्रेम कहानी पनि निकै रोचक पनि रहेको थियो, त्यस कारणले पनि यहाँले उहाँहरूको भिडियोलाई विशेष रुचाइदिनु भएको थियो। उहाँहरू आजभन्दा करिब 15-17 वर्ष अगाडि एउटा गाडीमा भेटिएर एउटै सिटमा बस्दाखेरि उहाँहरूको माया बसिसकेपछि एकअर्काको भएर अहिले 15-17 वर्षको यो समय एकअर्काको भएर बाँचिरहनु भएको छ। त्यसमा पनि उहाँहरू विशेष दोहोरी गायक गायिका हुनुहुन्छ। तपाईँले यो कारणले पनि उहाँहरूको दोहोरीलाई, उहाँहरूको अन्तर्वार्तालाई विशेष महत्त्वका साथ दर्शकले मन पराइदिनु भएको छ र भ्युज धेरै पनि आएको छ। हामी करिब 2 हप्तामा 1,45,000 हारिहारीमा दर्शकले हेर्नुभएको छ, धेरै राम्रो कमेन्ट पनि आएको छ। आज हामी दोस्रो भिडियोको लागि उहाँहरू बस्ने कोठा समक्ष आएका छौँ। राजेन्द्र सुवेदी र मिना अधिकारी आज हामीसँग हुनुहुन्छ, यहाँ दुवैलाई स्वागत छ। धन्यवाद।
धन्यवाद नमस्कार र विशेष गरेर प्रयास मिडिया प्रेम सागर जी हजुरलाई र हाम्रो पहिलो भिडियोलाई यति धेरै माया गरिदिनु भएको सम्पूर्ण देश विदेश जहाँबाट जसरी हेरेर माया गरिदिनु भयो सम्पूर्ण दर्शक श्रोताहरूलाई शिर निउराएर नमन नमस्कार टक्राउन चाहन्छु। हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। म आज एक बयानै तपाईँहरूको कोठामा आइपुगेको छु चियाको कप कप लिएर आउनु भएको छ भर्खर चिया खाने समय मैले बिहान बिहान डिस्टर्ब गरेँ अलिक सुत्न अलि निन्द्र पुगेको थिएन कि निन्द्रा त मजाले पुगेको अब यति बेला मौसम चिसो चिसो मौसमको कारणले पनि बिस्तारामै भएको कारणले तपाईँलाई त्यस्तो महसुस भयो कतै निन्द्रा बिगारेँ कि भन्ने तर बिस्तारामै भए पनि निन्द्रा पुगेर त्यो उठ्न मात्रै नसकेको चिसोको कारणले काठमाडौँको चिसो अलि बढी नै छ त्यसले गर्दा कति कति उठ्नुहुन्छ भाउजू दाई सधैँ दाईको त थाहै हुँदैन नि 9 बजेसम्म सुत्नुहुन्छ कहिले कहिले फेरि 7-8 बजे 6 बजे नि उठ्नुहुन्छ फेरि चिसो छ काम नभएसम्म एकैछिन कामलाई सार्न पो सकिन्थ्यो कि तैपनि भन्ने मात्रै उद्देश्य हुन्छ चिसोले गर्दा होइन कामलाई सार्न पाए भन्ने त्यो हो र अलि बिहान उठ्न अलि गाह्रै छ नि त यति बेला काठमाडौँ चिसो त्यसले मात्रै म पनि त्यस्तै है ढिलो त ढिलै हजुर खोइ म उठ्दा उठिसकेको हुन्छ कति बेला उठ्छ भनेपछि बिहान चिया पकाएर खाने समयमा आइसकेको छु म तपाईँहरूलाई यतिखेर दर्शकलाई अब यो बिहानको समयमा चिया खाँदै गफ गर्दै एउटा दोहोरी पनि सुनाइदिउँ न हाम्रो दर्शकलाई बिहान बिहानै स्वर त त्यति साथ दिएला नदेला तैपनि अब हाम्रो कामै त्यही दर्शक श्रोताले हामीलाई माया गर्नुभएको कारणै त्यही त्यस कारणले गर्दा पनि दर्शक श्रोताको लागि पक्कै पनि बिहान पहिला भने उठ्यो हौ उहाँले हे किन ढिलो उठेको राजा त उठेको राजा त दुई ताल चिया ल्याइसके आज त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे बेलुकाकोले थिएँ ह्याङ भएको थिएँ ह्याङ भएको थाहा पाएको थिएँ ऐ पनि च्याल्याएको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मैले त्यस्तो के भन्यो थिन त के भन्यो थिन त थाहा पाइ नउठ्ने किन त फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे बेलुका पार्टी अबेला छुट्यो अबेला छुट्यो तिमीले ढोका खोली नौरी सुठ्यो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए के को ढोका खोलम र राति खोलम र राति खारा आउँछौ कुकुरको के जाति फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले घरमा राम्रो हुँदैन कहिले नि तिम्रो किचकिचले हे घरमा राम्रो हुँदैन कहिले नि त्यसै रौसी खा होइन मैले नि फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिम्रै निम्ति बिर्सिए आमा बिर्सिए आमा जडे आपै पर्यो नि रामो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे सर्पले झैँ मलाई न डस मलाई न डस सम्झ आमा माइतमै जाऊ बस फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे अहिले किन गर्याछौ हेला गर्याछौ हेला मेरो संसार हो भन्थ्यो बेला फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे कि त होला भैँसाको खेला रौसी खाकै थिए होला त्यो बेला फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे लमजुङ जाँदा हाम्रो भेट भएको हो हाम्रो भेट भएको हो लाग्छ अहिले त्यही दशालाको हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भाग्यसँग के गुनासो गर्ने गुनासो गर्ने त्यही बेलामा भेट हुनै नपर्ने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ओहो बिहान बिहानै झगडा पारिदिएँ मैले तपाईँहरूलाई यो झगडा भन्दा पनि यो त हाम्रो पेसा जुनसुकै विषयवस्तु पाए पनि त्यसमा एकैछिन रमाइलो गर्ने एउटा पेसा मात्रै खाइले खानु चाहिँ खानु भएको छ अब खाइयो भन्नुहोस् कहिले नखाने मान्छेले खाइयो भन्छ नि अहिलेसम्म त अमृत रस हो कि सोमरस हो कि जति मेरो मुखमा परेको छैन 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 चिनाजानेका साथीभाइले चिनाजानेका साथीभाइले हेर्दै हुनुहुन्छ होला यतिखेर यो दोहोरी भन्ने चिजै यस्तो रहेछ दोहोरीमा बिहे भएका जतिसँग बिहे हुने भए दोहोरीमा खाएँ भनेको चिज खान पाउने भए दोहोरीमा घुमेँ भनेको ठाउँ घुम्न पाउने भए है यो त केवल एउटा कल्पनाको संसार हो र अहिलेको यो कथावस्तु पनि केही कुराहरू सत्य हुन् जस्तै गाडीको यात्रा हामी लमजुङ जाँदाको पहिलो भेट साँच्चीकै त्यो पहिलो भेट नै थियो तर त्यसपछि त्यसमा बुनिएका कुराहरू चाहिँ केवल यो एकैछिन रमाइलोको लागि कल्पना गरिएका कुराहरू मात्रै हजुर तपाईँहरूको पहिलो अन्तर्वार्ताका कमेन्टहरू धेरै राम्रा राम्रा आएका थिए कतिको हेर्नुभयो भाउजूले कमेन्टहरू हेरेको थिएँ धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन जस हाम्रो अब जीवन कथा होइन दुःख सुख पोख्ने मौका पाएको थिएँ हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हेरेको थिएँ मैले सबै मैले सकेसम्म त्यसरी आफूले गाएका गीतहरू भन्दा पनि अझ गीत त बरु मैले त्यहाँ यस्तो गाएको थिएँ यो एपिसोड आएछ भन्ने थाहा हुन्छ होइन पहिले दिमाग कहाँ जान्छ भन्दा दर्शक श्रोताले के प्रतिक्रिया दिनुभयो होला कतै मैले कहीँ गल्ती पो गरेँ कि कतै चाहिँ त्यो मैले त्यो काम गरिरहँदा त्यो दोहोरी गाइरहँदा अथवा तपाईँलाई इन्टरभ्यू दिइरहँदाखेरिमा मैले कहीँ कतै मेरो संस्कार मेरो संस्कृति होइन मेरो चाहिँ कहीँ कतै कतै मैले आँच पुर्याएँ कि दर्शक श्रोतालाई कतै कहीँ कतै ठेस पुर्याएँ कि त्यो भएर मैले यो कुनै लाइभ दोहोरी मैले गएको आयो भने म त्यो लाइभ दोहोरी हेर्दिनँ किनकि त मलाई थाहा छ मैले यही गएको हो त्यहाँ भन्ने मलाई थाहा छ होइन त्यो गीत हेरेपछि दर्शक श्रोताले के भन्नुभयो होला भन्नेमा चाहिँ म एकदमै हेर्छु र हाम्रो यो अघिल्लो एपिसोडमा पनि दर्शक श्रोताले पठाएको प्रत्येक कमेन्टहरू मैले पढेको छु त्यहाँ कतिपयले तपाईँहरूलाई इन्द्रेणी लानु पऱ्यो नि भन्नुभएको छ अलरेडी तपाईँहरू त अब पहिले गाइसक्नु भएको छ इन्द्रेणीमा उहाँ पहिला चाहिँ पुरानो इन्द्रेणीकै कलाकार हो मिना अधिकारी पहिला चाहिँ उहाँहरू जुन बेलामा इन्द्रेणी विभिन्न गाउँ गाउँबाट चाहिँ कार्यक्रम गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँले गर्नुभएको थियो त्यहाँ अनि पछि समय कार्यव्यस्तता त्यस्तै त्यस्तै विविध कारणवश हामीले उनले चाहिँ इन्द्रेणीबाट टाढा हुन पऱ्यो म चाहिँ गएको छैन अहिले चाहिँ हामीले आफैले स्वयं चाहिँ एमआर मिडियाबाट कार्यक्रम रोधी घरको आँगन भनेर हामी आफैले लिएर आएका छौँ दर्शक श्रोताहरूले निकै माया गरिदिनु भएको छ कार्यक्रम निरन्तर हामीले प्रत्येक शुक्रबार बेलुका 5 बजे लाइभ दोहोरी कार्यक्रम प्रस्तुत गरिराखेका छौँ र अहिले पनि यहाँ मार्फत पनि दर्शक श्रोतालाई भन्न चाहन्छौँ एमआर मिडियामा यहाँहरूले पक्कै पनि च्यानललाई सर्च गरेर सब्सक्राइब गरिदिनको लागि र एमआर मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगनलाई एकचोटि हेरिदिनको लागि पनि हामी अनुरोध गर्दछौँ हजुरले पनि भनिदिनुहोस् एकपटक दर्शकलाई तपाईँहरू दुईजनाको दोहोरी हेर्न चाहिँ यामार मिडियामा गएर हजुर हामी दुईजना अथवा अन्य कलाकारहरूसँग पनि भर्खरै हामीले चलाएको होइन
लाइभ दोरी च्यानल एमआर मिडियाबाट हजुरहरूले रुदीघरको आँगन होइन दुईजना बुढाबुढीसँगै अब अरू कलाकारहरू पनि अस्ति भर्खरै अघिल्लो एपिसोड हामीले राजु परियार दाईसँगको हालेछौँ होइन राजु दाई अनि त्यसपछि जो एउटा चाहिँ नेपाली लोकगीत सङ्गीतले पाएको एउटा गर्विलो इतिहास एउटा चाहिँ त्यस्तो आवाजको धनी व्यक्तित्व आदरणीय दाई राजु दाईबाटै कार्यक्रमको हामीले पहिलो भाग सुटिङ गरेका थियौँ भने फेरि पुनः अर्को भाग राजु दाईसँगै मिना अधिकारीको दोरी पनि छ लगायत हामीले मानसिंह खड्का अर्जुनजी कुशल बेलवासीजी सम्पूर्ण सकिएसम्म सबै कलाकारलाई समेट्ने गरेर आशा बेसी बहिनीहरू लगायत सबै जति पनि चाहिँ हाम्रो अनुरोधलाई स्वीकारेर आउन सक्नुहुन्छ र सम्पूर्ण कलाकारहरूलाई एकचोटि रोधीघरको आँगनमा लिएर आएर चाहिँ प्रस्तुति राख्ने हाम्रो जमर्को छ दर्शक श्रोताहरूको लागि ती प्रस्तुतिहरू लिएर जाने हाम्रो जमर्को छ आशा छ दर्शक श्रोताहरूले पनि त्यसरी नै माया गरिदिनु हुनेछ एमआर मिडिया भनेको अब मिना र राजेन्द्र यो पहिला हामीले राजेन्द्र मिना अफिसियल युट्युब च्यानल थियो अलिकति नाम लामो भयो भन्ने हिसाबमा दर्शक श्रोतालाई पनि नाम लामो भयो र व्यक्तिगत एउटा नामै राख्नुभन्दा एमआर गरौँ अलिकति नाम छोटो पनि होस् भिडियोमा राख्दा पनि सजिलो होस् चाहिँ भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ आरएम भन्दा कस्तो कस्तो जस्तो हुँदो रहेछ पहिला राजेन्द्र मिना थियो अनि त्यत्तिकै आरएम गर्दा कस्तो कस्तो अर्सिलो अर्सिलो हुँदो रहेछ एमआर भन्दाखेरि फेरि कस्तो सुल्टो जस्तो लाग्दो रहेछ उच्चारण गर्दा के त्यो भएको कारणले त्यसलाई एमआर गराइएको त्यति मात्रै हो जस्तो मिना भाउजू भने चाहिँ इन्द्रेणीमा धेरै कति समय जति तपाईँले दोहोरी गाउनु म त्यहाँ त अब बाहिर फिल्डको प्रोग्रामहरू हुन्थ्यो नि जुन त्यति बेला इन्द्रणीमा बाहिर गाउँ गाउँहरूको एपिसोडहरू ल्याएर हाल्ने त्यस्तो थियो नि त्यति बेला चाहिँ म हिँडेँ ल धेरै नै हिँडेँ त्यहाँ लगभग एक डेढ वर्ष जति नै हिँडेँ होला हजुर हजुर कस्तो थियो त्यो बेला अनुभवहरू त्यतिखेर इन्द्रणी कतिको लोकप्रिय थियो भर्खरै अब ठिकै थियो सुरुवात थियो होइन युट्युब पनि अहिले अहिलेको यस्तो जस्तो थिएन होइन टेलिभिजन त्यति बेला चर्चामा टेलिभिजनको कार्यक्रम थियो कि इन्द्रणीको इन्द्रणी कार्यक्रम चाहिँ चर्चामा थियो टेलिभिजन मार्फत युट्युबमा चर्चा थिएन त्यति बेला पछि चाहिँ अब उनी चाहिँ इन्द्रणीबाट बाहिरिसकेपछि अनि ज त्यति त्यसपछि होला खिमा बहिनीहरू टिका बहिनीहरू चाहिँ सायद त्यसपछि उहाँहरू आउनुभयो त्यसपछि फेरि उहाँहरू सँगसँगै युट्युब पनि एकदमै राम्रो पिकअप लिएर आयो त्यसपछि चाहिँ अब तपाईँहरू काठमाडौँमा बसाइ छ एउटा छोरी पनि छिन् अहिले तपाईँहरूलाई बाँच्ने आधार भनेको दोहोरी गीत सङ्गीत नै हो कि अन्य केही पेसा व्यवसाय पनि छ हामीले 2064 सालमा विवाह गऱ्यौँ र त्यति बेलादेखिन्टै आजको मितिसम्म गीत सङ्गीतभन्दा बाहिर हाम्रो अर्को कुनै पनि विकल्प छैन हामीले उल अहिले पनि मिना अधिकारीले जागिर खाँदैछन् मतलब दोहोरीमै होइन गाम्बेसी दोहोरी ठमेलमा त्यहाँ उनले जागिर गर्छिन् बेलुकाको नाइट दोहोरी साँझको जागिर मैले पनि 5-6 वर्ष पहिलासम्म गर्थेँ त्यहाँ होइन मैले चाहिँ ठाउँ ठाउँमा गरेँ कहिले यता बसपाकतिर कहिले उता ठमेलतिर कहिले सुन्दरातिर अहिले चाहिँ मैले दोहोरी साँझ छोडेको 5-6 वर्ष भयो अहिले चाहिँ मैले म एरेन्ज गर्छु गीतहरू एरेन्ज गर्छु लय शब्द गर्ने अडियो रेकर्डको काम र कहिलेकाहीँ भिडियोको पनि होइन त्योतिरको जिम्मेवारी मैले लिएको छु भने र उनले चाहिँ दोहोरी साँझको व्यवसाय सँगसँगै अब यता कार्यक्रम रोधीघरको आँगन चलिरहेको छ त्यता फेरि कलाकार म्यानेजमेन्ट गर्नुपर्ने अनि त्यता कलाकारहरूको चाहिँ कुन टाइममा कसलाई बोलाएर सुटिङ गर्दा सजिलो हुन्छ त्यो चाहिँ मिनाले हेर्ने हामी दुईजना त्यसरी एउटाले यो पाटो हेर्ने अर्कोले यो पाटो हेर्ने भन्ने तरिकाले चाहिँ त्यसरी अहिले चाहिँ छौँ र अहिलेसम्म हामीले दुवैजनाले गीत सङ्गीतभन्दा बाहिर कुनै जागिर व्यापार व्यवसाय हामीले अहिलेसम्म गरिएको छैन लकडाउन पछाडि दोहोरी कति समय खुलेको लकडाउन पछाडि त भर्खरै एक हप्ता हुन लाग्यो हजुर हजुर कतिको आउनुहुन्छ पाहुनाहरू अहिले ठिकै छ राम्रो भइरहेछ अहिले त अब 10 बजेसम्म मात्रै चल्न दिएको छ होइन हजुर राम्रो छ अहिले पनि विशेष त अब ठमेलको सबभन्दा चल्ने चल्ने हजुर हजुर हुन्छ अब आज अलिकति तपाईँहरूको समय पनि अभाव छ एकैचोटि बिहान आयो अब खाना पकाउने बेला होला हरेक काम होला अर्को भिडियो अझै रमाइलो गराउँला अब एक एक टुक्का तपाईँहरूको आफ्नै गीतहरू आफ्नो आफ्नो प्रस्तुति एक एक एउटा गीत गाइदिनुहोस् उहाँको मलाई आफूलाई मनपर्ने गीतमध्येको एउटा गीत हो यो मैले गरेका सिर्जनामध्येमा यो 4-5 वर्ष पहिल्यै म्युजिक नेपालबाट युट्युबमा यहाँहरूले चाहिँ अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ रुन्न भनेर कति कोसिस गरेँ मन बुझाउन सोचे झैँ जिन्दगी हुन्न भनेर यो गीत मैले गाइरहनु भन्दा सायद ओरिजिनल गायिका मिना अधिकारी हुनुहुन्छ उहाँले गाइदिनु चाहिँ सुन्न सुगन्ध होला हजुर गाइदिनुहोस् त निकै राम्रो थिएको त मलाई चसक्कै भिज्ने खालको रहेछ
यो मैले त्यति बेला कस्तो थियो भने हामीले भर्खर भर्खर सिक्दै गर्दाखेरिमा रमेश बिजी दाईका शब्द काजीबाबु अर्याल दाईका शब्दहरू सुनिरहँदाखेरिमा यो शब्द र थेगोलाई म्याच गराउने भन्ने त्यस्तो थियो र मैले त्यति बेला त्यही कोसिस गर्दाखेरिमा मलाई मेरै कर्मले लुट्दा माया गर्ने मान्छेको साथ छुट्दा रुन्न भनेर कति कोसिस गरेँ भने बुझाउन सोचे चाहिँ जिन्दगी हुन्न भनेर यो गीत चाहिँ मैले त्यति बेला सिर्जना गरेको त्यति धेरै त्यो बेला सायद मैले कहीँ कतै केही अरू कुनै पाटो कमजोर रह्यो होला गीत त्यति धेरै चर्चामा रहन सकेन तर मलाई मैले सिर्जना गरेका सयौँ गीतहरू मध्येबाट रोज्नु पर्दा एउटा रोज्ने गीत यो पनि हो ओरिजिनल गायिका मिना अधिकारी हुनुहुन्छ होइन हजुरले गाउनु म अर्को लोकगीत गाउँछु मलाई मेरै कर्मले लुटुदा माया गर्ने मान्छेको साथ छुटुदा रुन्न भनेर कति कोसिस गरेँ मन बुझाउन सोचे झैँ जिन्दगी हुन्न भनेर कति कोसिस गरेँ मन बुझाउन सोचे झैँ जिन्दगी हुन्न भनेर लगभग 5-6 वर्ष अगाडि रिलिज भएको गीत हो यो अहिले पनि म्युजिक नेपालमा हेर्न सकिन्छ यो गीतलाई मलाई धेरै मन परेको हो सायद अन्य कुनै पाटाहरू त्यति सबल बनाउन सकिनँ होला दर्शक श्रोताको मनमा अलिकति यो जम्न सकेन भिज्न सकेन तर पनि मलाई मनपर्ने गीतमध्येको एउटा गीत हो यो म एउटा लोकगीत गाउँछु है भर्खरै रिलिज भएको छ लगभग 4-5 दिन जस्तो भयो युट्युबमा होइन या मेरो मिडियाबाट भर्खरै आएको छ म गाउन एक टुक्का सुनाउँछु ए जिन्दगीमा जुन चाहिँ चिज गुम्दा छ त्यही चिज किन त्यही चिज किन आँखामा घुम्दा छ कस्तो होला मन जति तिमलाई बिर्सन खोज्छु म तिम्रै झल्को झन् जति तिमलाई बिर्सन खोज्छु म तिम्रै झल्को झन् लय शब्द मेरो आफ्नै यो पहिला दर्शक श्रोताले अत्यन्तै माया गरिदिनु भयो हाम्रो होइन रहेछ माइती घर छोरीको जुन गीत मेरो लय शब्द मिना अधिकारीकै आवाजमा थियो र त्यसपछि त्यही गीतलाई फेरि अब अर्को एउटा मिना अधिकारीको एकल आवाज पठाउन त भन्ने हिसाबमा धेरै नै पहिला रेडी भएको यो अडियो चाहिँ अडियोको काम चाहिँ धेरै पहिला सकिएको यो कस्तो होला मन जति तिमीलाई तिमीले सिन्दुर अर्कैलाई लाउँदा नि मान्दैन मन सबै थाहा पाउँदा नि कस्तो होला मन जति तिमीलाई बिर्सन खोज्छु म तिम्रै झल्को झन् यो गीत चाहिँ हामीले धेरै पहिला रेडी गऱ्यौँ तर विविध समस्याका कारण आर्थिक समस्या होइन हरेक समस्याहरूका कारणले गर्दा यसलाई भिडियोसहित बजारमा ल्याउन अलिकति कठिन थियो त्यही अवस्थामा अल्झिराखेको गीत थियो पछि चाहिँ पोखराबाट सन्तोष अधिकारीजी हुनुहुन्छ उहाँले चाहिँ होइन त्यो गीतको भिडियो म बनाउँछु भन्ने तरिकाले कुरा गर्नुभयो मैले हुन्छ अब बनाउनु युट्युब चाहिँ मैलाई दिनुहोस् भिडियो चाहिँ बनाउनुहोस् न त भने उहाँले चाहिँ नयाँ मान्छे यसो उहाँले चाहिँ सिक्छु जस्तो सिक्न पनि हुने मलाई पनि युट्युबलाई कन्टेन्ट हुने अब आफूले बनाउन नसकेपछि के गर्ने त भन्ने हिसाबमा गरियो जसो त 4-5 दिन अगाडि यो अघिल्लो मङ्गलबार सायद होइन अघिल्लो मङ्गलबार चाहिँ यामार मिडियाबाटै कस्तो होला मन हामीले सार्वजनिक गरेका छौँ त्यहाँ पनि सुन्न सकिन्छ हजुर एकदमै र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एमआर मिडियाबाट भर्खरै निस्केको यो लोकगीत जसरी होइन रहेछ माइती घर छोरीको गीतलाई माया गर्नुभएको छ र यो गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको सम्पूर्ण दर्शक श्रोताहरूसँग होइन लाइक कमेन्ट सेयर गरेर धेरै सामु पुर्याउनको लागि सेयर गरिदिनु होला होइन हुन्छ हामी दोस्रो एपिसोडको यो आजको कुराकानी निकै रमाइलो रह्यो सुरुमा चिया खाने समयबाट सुरुवात भएको दोहोरी पनि रह्यो यहाँलाई विशेष धन्यवाद छ हामी अर्को एपिसोडमा फेरि रमाइलो कुराकानी गर्नेछौँ अन्त्यमा यहाँको केही भनाइ छ
समग्रमा भर्खरै होइन रहेछ माइती घर छोरीको कुराकानी गरिरहँदाखेरिमा हाम्रो चाहिँ हाइलाइट्स नेपालबाट हाम्रो पहिला कम्पनी प्रश्न म्युजिक थियो र त्यसको चाहिँ एग्रिमेन्ट पुरा भएको कारणले अहिले होइन रहेछ माइती घर छोरीको युट्युबमा उपलब्ध छैन, मैले त्यहाँबाट चाहिँ एग्रिमेन्ट भङ्ग गरेर गीत निकालिसकेको छु र होइन रहेछ माइती घर छोरीको छिट्टै यामार मिडियाबाटै फेरि युट्युबमा आउने जानकारी गराउँदै प्रयास मिडिया मार्फत हाम्रो अघिल्लो इन्टर अन्तर्वार्तालाई अत्यन्तै रुचाइदिनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमन नमस्कार टक्राउँदै पुनः यो चाहिँ बसाइलाई पनि यहाँहरूले माया गरिदिनुहुनेछ र समग्रमा प्रयास मिडियालाई च्यानललाई पनि माया गरिदिनुहुनेछ भन्ने आशा अपेक्षा सँगसँगै राजेन्द्र सुवेदी अनि मिना अधिकारीलाई पनि यहाँहरूको माया अनि आशीर्वाद सदा सर्वदा रहनेछ भन्ने आशा अनि अपेक्षा गर्न चाहन्छु। कपी पेस्ट है सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बितिकै बाजे भेटा मारे त यतिकै रामदीपुला तारानी बितिकै बाजे भेटा मारे त यतिकै बाजे भेटा मारे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया। प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।